एकीकरणदेखि सुगौली सन्धिसम्मको तथ्य भाग 2 मा हामी छौं। पछिल्ला सन्धिमा सुगौली सन्धिको चर्चा गरौं। नेपालसँग भएको 1816 को संशोधित सुगौली सन्धिपछि ब्रिटेन र सिक्किम बीच सन् 1817 फेब्रुअरी 10 तारिखमा भएको 10 सूत्रीय तितालिया सन्धिका नेपालसँग सम्बन्धित प्रथम 3 धारा मध्ये पहिलो धारामा सुगौली सन्धिको उल्लेख गरिएको छ। उक्त धारामा सिक्किमलाई ब्रिटेनले दिएको मेची र टिस्टा बीचको पहाडी भूभाग पहिले गोरखाका राजाका अधीनमा थियो र सुगौली सन्धि आज के वीडियो में हम आपके साथ ग्रेटर नेपाल के बारे में बात करने वाले हैं और आपको बताएंगे कि किस तरीके से 4 रीजन की वजह से ग्रेटर नेपाल को वापसी मिल सकता है। तो आपको काफी इंपॉर्टेंट चीजें भी बताएंगे और आपके साथ शेयर करेंगे कि वो कौन से रीजन है जिनकी वजह से ग्रेटर नेपाल जो है लाजमी बन सकता है। आप सबने अभी तक सुन तो लिया होगा कि ग्रेटर नेपाल की जमीन है जो नेपाल लेना चाहता है और नेपाल की जमीन है। तो आज हम आपको बताएंगे 4 कौन से रीजन है जिसकी वजह से ग्रेटर नेपाल जो है नेपाल को वापसी मिल सकता है। एकीकरणदेखि सुगौली सन्धिसम्मको तथ्य भाग 2 मा हामी छौं। पछिल्ला सन्धिमा सुगौली सन्धिको चर्चा गरौं। नेपालसँग भएको 1816 को संशोधित सुगौली सन्धिपछि ब्रिटेन र सिक्किम बीच सन् 1817 फेब्रुअरी 10 तारिखमा भएको 10 सूत्रीय तितालिया सन्धिका नेपालसँग सम्बन्धित प्रथम 3 धारा मध्ये पहिलो धारामा सुगौली सन्धिको उल्लेख गरिएको छ। उक्त धारामा सिक्किमलाई ब्रिटेनले दिएको मेची र टिस्टा बीचको पहाडी भूभाग पहिले गोरखाका राजाका अधीनमा थियो र सुगौली सन्धि अनुसार इस्ट इन्डिया कम्पनीमा गाभिएको थियो भनिएको छ। यसैगरी सन् 1817 अप्रिल 6 को सन्दर्भमा मेचीदेखि पूर्व र महाकाली नदीदेखि पश्चिमको सम्पूर्ण तराई सिक्किमलाई दिँदै उक्त भूभाग पहिले नेपालको राजाका अधीनमा रहेको र सुगौली सन्धि अनुसार इस्ट इन्डिया कम्पनीलाई सुम्पिएको भन्ने उल्लेख छ। सुगौली सन्धिसँग सम्बद्ध अन्य पछिल्ला सन्धिहरूमा सन् 1860 को पश्चिम तराई फिर्ता सम्बन्धी सन्धि र सन् 1923 को नेपाल ब्रिटेन सन्धि मुख्य छन्। उक्त दुई सन्धि मध्ये सन् 1860 को सन्धिको प्रस्तावना र धारा 2 मा काली र राप्तीका बीचको भूभाग सन् 1815 को डिसेम्बर 2 मा भएको सुगौली सन्धि अनुसार नेपालले ब्रिटिस सरकारलाई सुम्पिएको थियो भनी उक्त भूमि पहिले नेपालकै भएको स्वीकार गरिएको छ। यसपछि सन् 1923 डिसेम्बर 21 तारिखमा भएको नेपाल ब्रिटेन सन्धिको धारा 2 मा पनि सुगौली सन्धिको उल्लेख भएको छ। यो सन्धिको धारा 1 अनुसार नेपाल र ब्रिटेन दुवै मुलुकले एक अर्काको आन्तरिक र बाह्य दुवै स्वतन्त्रतालाई पारस्परिक रूपमा स्वीकार गरेका छन् भने धारा 2 ले सुगौली सन्धिलाई अनुमोदन गरेको छ। त्यसपछि नेपाल र भारत बीच सन् 1950 जुलाई 31 मा एउटा सन्धि भयो भने नेपाल र ब्रिटेनका बीच सन् 1950 अक्टोबर 30 तारिखका दिन अर्को सन्धि भएको देखिन्छ। यी दुवै सन्धिको धारा 8 मा अर्थगत समानताको संयोग छ। यी प्रत्येक सन्धिका धारा 8 मा नेपाल र ब्रिटिस इन्डिया तथा नेपाल र संयुक्त अधिराज्य बेलायत सरकार बीच पहिले भएका सबै सन्धि सम्झौताहरू रद्द भएको उल्लेख छ। यद्यपि यी दुवै सन्धिका उक्त धारामा सुगौली सन्धिको उल्लेख छैन, तर दुवै सन्धिको धारा 8 अनुसार रद्द भएका पहिलेका सन्धिका सन्दर्भमा सुगौली सन्धिको नाम स्वत आउँछ। यसरी यी दुवै सन्धिमा सुगौली सन्धिको नाम नलिइकन सुगौली सन्धिलाई रद्द गरिएको बेहोरा उल्लेखित छ। सन्धिमा असमानता सुगौली सन्धि विविध दृष्टिले असमान छ। यसबाट नेपाललाई बेफाइदा मात्र भयो भने अंग्रेजलाई फाइदा भयो। नेपालले कुनै सुविधा र सहुलियत पाएन। पूर्वमा टिस्टा, पश्चिममा सतलज र दक्षिणमा गंगासम्म फैलिएको नेपाल सुगौली सन्धिपछि मेची र महाकाली नदीमा सीमित हुन पुग्यो। दक्षिणको तराईको धेरै ठूलो भूभाग अंग्रेजको अधीन हुन गयो। नेपालले अंग्रेजबाट भौगोलिक क्षति मात्र बेहोर्नु परेन, कूटनैतिक हस्तक्षेप पनि सहनु पर्यो। सुगौली सन्धि हेर्दा त्यसमा द्विपक्षीय सौहार्द र आपसी समझदारीको कुनै संकेतसम्म पाइँदैन। यसमा एकपक्षीय रूपमा नेपालमाथि दायित्व मात्र थोपरियो। त्यसैले सन्धिका ज्ञाताहरू यसलाई सन्धिको संज्ञा नदिए पनि हुन्छ भन्ने धारणा राख्छन्। सन्धिको वैधता अंग्रेज पक्षले 2 डिसेम्बर 1815 मा सुगौली सन्धिमा हस्ताक्षर गरेर नेपालका राजाबाट काउन्टर हस्ताक्षर गरी फिर्ता पठाउन 15 दिनको म्याद दिएकोमा सन्धिको बेहोरामा चित्त नबुझेकोले उक्त अवधिभित्र नेपाली पक्षबाट हस्ताक्षर गर्ने काम भएन। 2 डिसेम्बर 1815 को 93औं दिन अर्थात 4 मार्च 18
1816 मा मात्र चन्द्रशेखर उपाध्यायले सुगौली सन्धिमा हस्ताक्षर गरी अंग्रेजलाई बुझाए। यो सन्धि 1815 डिसेम्बर 2 देखि उता 15 दिन भित्रमा नेपालका राजाबाट अनुमोदन हुनेछ भनिएकोमा न त 15 दिन भित्र अनुमोदन भयो न त नेपाल अधिराज्यका तत्कालीन श्री 5 महाराज धिराज गिरवाड युद्ध विक्रम शाहबाट नै हस्ताक्षर गरियो। यो सन्धिमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र कम्पनी सरकारका तर्फबाट प्यारिस ब्राङ्क्सले हस्ताक्षर गरेका छन् भने बेलायतका गभर्नर जनरल अक्टर लोनीले मात्र यसको अनुमोदन गरेकोले नेपालका तत्कालीन श्री 5 महाराज धिराजको लाल मोहर नलागेको अवस्थामा सन्धिको वैधतामाथि स्वत प्रश्न चिन्ह उठ्छ। सन्धिको असर। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो। टिस्टादेखि सतलजसम्मको लम्बाइ 3776 किलोमिटर र यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। सुगौली सन्धिपछि नेपालको सिमाना मेचीदेखि महाकालीसम्म कायम भयो भने यसको पूर्व पश्चिम लम्बाइ पुग नपुग 885 किलोमिटर र क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर सीमित हुन पुग्यो। यसरी वर्तमान नेपालको झण्डै 1/3 अर्थात 57,736 वर्ग किलोमिटर भूभाग ब्रिटिश इन्डियामा गाभियो। पूर्व र पश्चिम दुवैतिरको भूभाग अंग्रेजको अधीनमा गएपछि नेपालको एकीकरण अभियानमा पूर्ण विराम नै लाग्यो। सन्धिमा बलजफ्ती। सुगौली सन्धि नेपाल अंग्रेज युद्धमा नेपालको पराजयको परिणाम भन्दा अंग्रेजको कूटनैतिक चातुर्यको फल बढी हो, जसबाट केवल अंग्रेजलाई उपलब्धि भयो। सुगौली सन्धिमा हस्ताक्षर हुनुभन्दा पूर्व अमरसिंह थापा र अक्टर लोनी बीच 15 मे 1815 मा भएको सम्झौता र सुगौली सन्धिको बेहोरा हेर्ने हो भने सुगौली सन्धि नेपाललाई मात्र एकपछि अर्को दायित्व थोपरिएको प्रतिबद्धता पत्र जस्तो लाग्दछ। 1815 मा भएको सम्झौताको 8औं धारामा काजी बक्तावर सिंहको गढवालको क्षेत्र खाली गर्नु पर्नेछ भनिएको छ भने 7औं धारामा काजी अमरसिंह थापाले भिली, सवाथु, थक जगतगढ, रोवाहीन आदि क्षेत्र खाली गरिदिन आदेश दिनेछन् भनिएको छ। त्यस्तै सुगौली सन्धिमा नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूको तर्फबाट काली नदी पश्चिमको भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन् भन्ने उल्लेख गरिएको छ। मे 15 को सम्झौता हेर्दा सतलज र महाकाली नदीका बीचको धेरै ठाउँमा नेपाली पक्षले आफ्नो अधिकार कायमै राखेको थियो भन्ने कुरा ती क्षेत्र नेपाली पक्षले खाली गर्नुपर्नेछ भनिएबाट स्पष्ट हुन्छ। अझ युद्ध नै नभएको र हारजितको प्रश्न नै नउठेको मेची र टिस्टा बीचको समस्त तल्लो भूभाग अर्थात् तराई र मेची पूर्वका सम्पूर्ण पहाडी इलाकाहरू पनि अंग्रेज पक्षलाई छोड्नु पर्ने स्थिति किन आयो? यो प्रश्नले पटक पटक नेपाली छातीमा थियोले झैं घोचिरहन्छ। सुगौली सन्धिको धारा 3 उपधारा 4 र 5 मा भनिएको छ मेची र टिस्टा बीचको समस्त तल्लो भूभाग मेची नदी भन्दा पूर्वतर्फको सम्पूर्ण पहाडी इलाकाहरू नागरीको दुर्ग र जमिन तथा नगरकोटको घाँटी जसमा मोरङ पहाडतिर जाने बाटो छ। यससँगै सो घाँटी र सो नागरीका बीचका सबै भूभाग यस मितिदेखि 40 दिन भित्रमा गोर्खाली सेनाले खाली गरिदिनु पर्नेछ। लडाई नै नभई कसले हार्यो कसले जित्यो भन्ने प्रश्नै उठ्दैन। लडाईमा गोर्खाली सैनिकहरू हारेका भए तिनलाई युद्धबन्दी बनाइन्थ्यो वा उनीहरूलाई त्यो क्षेत्र छाडेर जाने स्वतन्त्रता छ भनिन्थ्यो। मेची र टिस्टा बीचको पहाड र तराई जसमा सिक्किम, दार्जिलिङ र सिलगढी पर्दछन् ती क्षेत्रहरूमाथि नेपालको अधिकार कायम छँदा छँदै यो भूभाग किन अंग्रेजलाई छोड्न पर्यो? लडाई नै नभएको र हार्दै नहारेको क्षेत्र पनि छाड्नु पर्ने स्थिति आउनु अंग्रेज पक्षको बलजफ्ती सिवाय अरू के हो त? सुगौली संधि खारिज गर, नेपाल का भूभाग फिरता गर। वीडियो आप लोगों ने देख ली होगी, आपको पता चल चुका होगा कि कौन सी रीजन है जिनकी वजह से ग्रेटर नेपाल को वापसी मिल सकता है और नेपाल इसको किस तरीके से लेना चाहेगा। मैं आपके साथ कई सारी वीडियो शेयर करता हूँ ग्रेटर नेपाल के बारे में और नेपाल के बारे में, तो आप लोग काफ़ी हैरान होते कि यार पाकिस्तान के लोग किस तरीके से ग्रेटर नेपाल के बारे में बात करें। तो देखिए पाकिस्तान के लोग भी ग्रेटर नेपाल के बारे में बात कर रहे हैं और बात करना पसंद करते हैं। आज हम जो बात करने वाले वो ग्रेटर नेपाल के बारे में इसलिए बात करें कि ग्रेटर नेपाल 4 रीज़न की वजह से वापसी आ सकता है। वो 4 रीज़न ये कि देखो, सबसे पहले तो ये कि 1950 के अंदर जो संधि हुई थी वो खारिज होनी चाहिए, क्योंकि 1816 की संधि 1950 की संधि के टाइम पे ख़त्म हो चुकी थी।
फिर 1950 में नेपाल के साथ इंडिया ने ये मुआहिदा किया, एक संधि की जो 1950 की संधि के नाम से जानी जाती है। और इसी की संधि के जरिए नेपाल से ये सारी जगहें ले ली गई थी जो पहले ब्रिटिश ले चुका था और हिंदुस्तान के अंदर शामिल कर दिया था। उन्होंने ये कहा कि हम जब जाएंगे ये सारी जगहें आपको वापसी मिलेंगी। तो पहला रीज़न तो ये कि भाई आपको तभी मिल सकता है कि ये संधि खारिज हो जाए। दूसरी रीज़न आपके पास ये आती है कि अगर आपके पास ताकतवर या पावरफुल आर्मी हो तो वो इसको कंट्रोल कर सकते हैं। इंडिया को कंट्रोल करेंगे तो आपको ग्रेटर नेपाल जितनी भी ज़मीन है वो आपको मिल सकती है। नंबर 3, अगर आप ब्रिटिश के पास जाए, ब्रिटिश के साथ मुआहिदा करें, ब्रिटिश के साथ बात करें तो ब्रिटिश आपका जो मसला है वो सोल्व कर सकता है। वो इस तरीके से, क्योंकि उन्होंने आपसे ज़मीनें ली थी तो वही चाहेंगे अब कि भाई नेपाल को नेपाल की वापसी ज़मीनें मिल जाए, क्योंकि ब्रिटिश भी नहीं चाहेगा कि उनके ऊपर प्रेशर आए। प्रेशर तभी आएगा जब नेपाल इंटरनेशनल तौर पे या इंटरनेशनल फोरम के ऊपर जाके ग्रेटर नेपाल की आवाज़ उठाए तो ही ग्रेटर नेपाल की आवाज़ बुलंद होगी। तो ये रीज़न था। इसके अलावा आखिरी रीज़न जो है वो चाइना है। अगर नेपाल चाइना का साथ दे, नेपाल चाइना को बोले कि भाई हमें ग्रेटर नेपाल की ज़मीनें चाहिए, हम आपको जो है ना अपनी जगहें दे देंगे, हम कंट्री के अंदर आपको एयरबेस बना के दे देंगे। अब आप सबको पता है कि इंडिया और चाइना की तो बिल्कुल लगती नहीं है, इनकी तो लड़ाइयाँ होती है। तो और नेपाल की जितनी भी ग्रेटर नेपाल की ज़मीनें हैं वो ज़्यादातर इंडिया में है, हालांकि चाइना में भी है। तो यहाँ पे एक रीज़न इसमें भी हम बोल सकते हैं कि यार चाइना साथ नहीं देगा। बट हाँ, अगर नेपाल ये बोले कि भाई चाइना वाली जगह हमें नहीं चाहिए, हमें सिर्फ और सिर्फ इंडिया वाली जगह चाहिए जिसमें कुमाऊँ, गढ़वाल, सिक्किम, दार्जिलिंग वाली जगह हैं, वो जगह चाहिए, तो चाइना हो सकता है कि इनका साथ दे। तो वही ओवरऑल अगर हम देखें तो यार नेपाल ग्रेटर नेपाल को ले सकता है, बट कुछ रीज़न ने जिनको वो फॉलो है, जिन फॉरम्स को ऊपर जाके वो आवाज़ उठाएंगे तो ग्रेटर नेपाल डेफिनेटली बन सकता है। ऐसी बात नहीं है कि नहीं बन सकता। नेपाल के लिए इनको आवाज़ उठानी पड़ेगी, नेपाल आवाज़ उठाएगा तो ही ये ग्रेटर नेपाल जो है वो बहुत जल्दी बन सकता है। और वो इसीलिए बन सकता है कि अगर नेपाल के लोग आवाज़ उठाएंगे तो ग्रेटर नेपाल जो है ना बिल्कुल बहुत जल्दी बन सकता है। वीडियो अगर आपने देखी अच्छी लगी है तो वीडियो को लाइक करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।